नवरात्रिको 8औं दिन आज महाअष्टमी शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदै काठमाडौँ उपत्यका सहित मुलुकभरका शक्तिपीठमा भक्तजनको घुइँचो। वर्तमान सभामुख महरा विरुद्ध यौन दुर्व्यवहार गरेको किटानी जाहेरी कानुनी कारबाही प्रक्रिया आजबाट अघि बढाउने प्रहरीको भनाई। मूल्य बढेपछि खसी बोकाको व्यापार सुस्तायो, सरकारले तोकीभन्दा बढी मूल्य लिएको उपभोक्ताको गुनासो। इराकमा जारी हिंसा अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घको आग्रह र ओमानमा जारी टी20 सिरिज अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा आज हङकङसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नवरात्रिको 8औं दिन आज महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदैछ। विशेष गरी आज शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी रातमा कालरात्रि गर्ने चलन रहेको छ। आजै दशैं घर, कोत लगायतका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा सप्तशी र देवी स्तोत्र पाठ पनि गरिन्छ। मध्यरात्रि रात्रिकालका रूपमा पशु बलिको विधि र पूजा आजा सहित मनाउने चलन छ। पशु बलि नचढाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौला, कुविन्डो, मुला र नरिवल आदि बलि चढाई पूजा आजा गर्दछन्। राजधानीको बसन्तपुर स्थित हनुमान ढोकाको दशैं घरमा बोका र राँगाको बलि सहित कालरात्रि पूजा गरिन्छ। आजको दिन काल पूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलि सहित पूजा आजा गरिन्छ। यी साधनलाई देवीको शास्त्रका रूपमा पनि पूजा गरिन्छ। विवेकशील र अविवेकशील प्राणी दुवै मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञादिमा विधिपूर्वक बलि दिनेले ती पशुले मोक्ष प्राप्त गर्ने कुरा शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भयो। महाअष्टमीका दिन शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कत्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री लगायतका देवीहरूको पूजाआजा गरिन्छ। काठमाडौँ उपत्यकाका विभिन्न शक्तिपीठहरू भद्रकाली, नक्साल भगवती, शोभा भगवती, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, दक्षिणकाली लगायतका मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर गोर्खाको मनोकामना, सप्तरीको छिन्न मस्ता भगवती, काभ्रेको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, दोलखाको कालिञ्चोक भगवती लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने भक्तजनहरूको घुइँचो लागेको छ। अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। दशैं मनाउन काठमाडौँ उपत्यकाबाट झण्डै 23 लाख बढी यात्रु बाहिरिएका छन्। हिजोबाट सरकारी कार्यालय बिदा भएकाले अधिकांश मानिस हिजै पुर्ख्यौली थाथलो फर्किएको महाशाखाका प्रमुख एसएसपी भीम ढकालले जानकारी दिनुभयो। सवारी चापलाई व्यवस्थित गर्न र यात्रुको सहजताका लागि 14 स्थानमा नागरिक सहायता कक्ष समेत स्थापना गरिएको छ। गत असोज 5 गतेदेखि यता मापसी गरी सवारी साधन चलाउने 1300 जना, बढी भाडा लिने 305 जना र गाडीमा ओभरलोड गरी बोक्ने 45 जनालाई कारबाही गरिएको एसएसपी ढकालले जानकारी दिनुभयो। 23 लाख भन्दा झण्डै 23 लाख जतिले काठमाडौँ छाडेसँगै यहाँको चाप कम भएको छ भने गाउँघर भरी भराउ देखिएका छन्। दशैंमा पुर्ख्यौली थाथलो जानेको लर्को जति बढ्दो छ त्यतिकै चटारो सवारी साधनलाई पनि छ। काठमाडौँको नयाँ बस पार्कमा उपत्यकाबाट बाहिरिने यात्रु ओसार्नका लागि दशैंलाई अरू बेला भन्दा दोब्बर अर्थात् 600 को संख्यामा यातायातका साधन थप गरिए। सवारी साधनका सहचालक भने यात्रुको चापका बीच सहज यातायातका लागि व्यवस्थापनमा तल्लीन देखिन्थे। पूर्व र पश्चिम जाने अधिकांश यात्रुको जमघट हुने केन्द्र नयाँ बस पार्कमा पुग्दा यात्रुहरूमा एक प्रकारको उत्साह देखिन्थ्यो। घर त अन्य बेला पनि जाने गरेकै हो, तर दशैंको बेला घर जाँदा उत्साह र उमङ्गको संचार पैदा भएको उनीहरूमा प्रष्टै देखिन्थ्यो। रोजगार, पढाइ लगायत विविध कामका लागि आफन्तबाट टाढा हुनु परेकाका लागि भेट हुने एक प्रकारको बहाना नै हो दशैं, जसमा परिवारसँगको मिलन त छँदैछ। बाल्यकालदेखिका दौतरी जोसँग घुलमिल हुन कुनै औपचारिक सम्बोधनको आवश्यकता पर्दैन। त्यो पलसँगको तुलना सायदै संसारका अन्य चिजसँग होला। परिवारको महत्व कति छ भने नयाँ बस पार्कबाट आफ्नो थलो दैलेख हिँडेका सानो बाबु कार्की, जो दोलखा स्थित एक हाइड्रो पावर
घरको कामबाट केही समय विश्राम लिएर घर जाँदैछन्। यातायात सहज रूपमा उपलब्ध भएमा उनको घर पुग्न ठ्याक्कै 24 घण्टा लाग्छ। छरछिमेकमा दशैंका लागि आवश्यक जोरजाम भइसके पनि उनी पुगेपछि मात्र घरमा दशैंको रौनक छिर्छ। कटिकटी फोन गरिरहेका छ हो कि सानो बालबच्चा छ कुरा गरिरहेका छ। हामी घरै पुगेका छैनौँ। हामीले जानु पनि यहाँदेखि दैलेख सुर्ख जानुपर्छ। सुर्खदेखि दैलेख जानु कति छ। यातायातको सुविधा, तुलनात्मक रूपमा उत्कृष्ट शिक्षा, स्वास्थ्य सेवामा सहज पहुँच लगायतका विविध कारण धेरैको रोजाइ काठमाडौँ नै बन्ने गरेको छ। तर जति नै आधुनिक जीवनशैलीले पछ्याए पनि आफ्नो रीतिरिवाज भने पुस्तान्तरण हुनुपर्ने धेरैको मान्यता छ। सोही बमोजिम आफ्ना बालबालिकालाई आफन्त र संस्कार सिकाउनेकै लागि भए पनि थापथलोमा जाने अवसर दशैंमा पाइने नयाँ बानेश्वर बस्दै आएकी कञ्चनपुरकी देबु कुँवरको बुझाइ छ। रमाउलान्, उनीहरू आफ्नो आफन्तहरूसँग भेटघाट हुन्छ, उनीहरूको परिचय हुन्छ, त्यो सबभन्दा ठुलो कुरा। अनि कस्तो हुन्छ गाउँघरको परिवेश बच्चाहरूलाई पनि थाहा हुनु पर्यो नि, त्यही भएर जान मन लाग्छ यस्तो बेला। यात्रुको चाप बढी हुँदा टिकटमा कालो बजारीको सम्भावित समस्यालाई ध्यान दिँदै प्रहरीले विभिन्न हेल्प डेस्क स्थापना गरेर यात्रुलाई सहजीकरण गरेको छ। चोरी लगायतका गतिविधिबाट सावधानी अपनाउनका लागि यात्रुलाई सचेत गराउनेदेखि कुनै कारणले सवारी छुटेमा विशेष सहयोग गरिँदै आएको प्रहरी नायब निरीक्षक सुभाष देउवा बताउँछन्। कहिलेकाहीँ जाममा परेर प्यासेन्जरहरू लेट आउनुहुन्छ, कुनै गाडीलाई खलङ्कीमा, कुनैलाई चाहिँ नागढुङ्गामा नभए थानकोटमा रोकाएर यताबाट प्यासेन्जरहरूलाई चाहिँ ट्याक्सी चढाएर नभए सम्भव भएसम्म अर्को बस चढाएर पठाएर भेटाउने गरेको छ। यात्रामा यात्रुको सुरक्षाका लागि पहिलो प्राथमिकता भनेको सवारी साधनको अवस्था हो। लामो यात्राका क्रममा सवारी साधन बीचमा बिग्रिएमा अलपत्र परिनुका साथै यात्रुमा दशैंको रौनकमै कमी आउन सक्छ। सोही विषयलाई ध्यानमा राख्दै सबै सवारीको सुरक्षामा विशेष चासो दिइएको नयाँ बस पार्क स्थित लोत्से बहुउद्देश्य सहकारी संस्थाका HR म्यानेजर पंकज मल्ल बताउँछन्। टाटा सिपर्दी विभागहरू सबै मिलेर चाहिँ गाडीको कन्डिसनहरू हेरेर सक्ने कुराहरू, क्राउन वाइलहरू, हजुरको ब्रेकहरू, स्ट्रिङहरू, वाइफरहरू, लाइटहरू चेक गरेर पठाइरहेको छ हजुरको। यहाँबाट सबै कुराहरू दुईटा ड्राइभर राखेको छ हजुरको। यहाँबाट मापसी चेक गरिरहेको छ ट्राफिकले। मान्यजनको सत्कार नै दशैंको मुख्य विशेषता हो। असत्यमाथि सत्य हावी भएको अवसरमा मानिँदै आएको यस चाडमा विगतका कालखण्डमा तीतो बनेका सम्बन्ध समेत सुमधुर बनेका थुप्रै उदाहरण छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। हेटौडाका अधिकांश व्यवसायीहरूले अनुज्ञा पत्र बिना नै खानेकुरा प्याकिङ गर्ने गरेका छन्। चाडपर्व लक्षित हेटौडा बजार अनुगमनका क्रममा यस्तो भेटिएको हो। स्थानीय प्रशासनको सक्रियतामा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडा र घरेलु तथा साना उद्योग कार्यालय मकवानपुरले संयुक्त रूपमा गरेको बजार अनुगमनका क्रममा व्यवसायीहरूले आफैले उत्पादन उपभोग मिति तय गरेर खानेकुराहरू प्याकिङ गरेर बिक्री वितरण गर्दै आएको भेटिएको छ। हेटौडाका विभिन्न 11 किराना स्टोर्स र सुपरमार्केटमा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा हेटौडा 4 स्कुल रोड स्थित हिरालाल सुपरमार्केटमा प्याकेजिङका लागि आवश्यक अनुज्ञा पत्र बिना नै दाल, चिनी, मैदा लगायतको प्याकेजिङ गरिएको पाइएको छ। गत वर्ष पनि यस्तै अवस्था आएपछि सुधारिन चेतावनी दिएको, तर यसपालि पनि नसुध्रिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाका कार्यालय प्रमुख तथा अनुगमन टोली संयोजक सोमकान्त रिजालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। बजार मूल्य बढेपछि खसी बोकाको बिक्री कम भएको छ। चौपाया व्यवसायी सङ्घ कलङ्कीका अनुसार जिउँदो खसी किलोमै 150 रुपियाँसम्म बढेको छ, जसले गर्दा कम बिक्री भएको शङ्कापूर्व अध्यक्ष दीपक थापाले बताउनुभयो। उहाँका अनुसार गत वर्ष घटस्थापनादेखि फुलपातीसम्म 7 दिनमा खसी बोका र च्याङ्ग्रा गरी 30,000 वटा बिक्री भएको थियो। अहिले कलङ्की होलसेल बजारबाट 22,000 वटा मात्रै बिक्री भएको पूर्व अध्यक्ष थापाले बताउनु भयो। संरक्षक समेत रहेका पूर्व अध्यक्ष थापाले भन्नुभयो, अहिले उपभोक्ताहरू पर्खर हेरेको अवस्थामा छन्, महँगो पनि भएको छ। गत वर्षको तुलनामा 8,000 कम बिक्री भएको देखिन्छ। थापाका अनुसार गत वर्ष दशैंमा प्रति किलो खसी 540 रुपियाँमा बिक्री भएको थियो, च्याङ्ग्रा 700 रुपियाँमा बिक्री भएको थियो। अहिलेको खसी बोका 690 रुपियाँसम्म बिक्री भएको छ, च्याङ्ग्रा 770 रुपियाँसम्म बिक्री भएको बताइएको छ।
कतै तपाईँ घर कोठा बाहिर जाँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने घरका झ्याल ढोकामा ताला चाबी राम्ररी लगाउनुहोस्। बहुमूल्य धनमाल सहजै भेटिने ठाउँमा नराख्नुहोस्। लामो दूरीको यात्रामा जान लागेको अवस्थामा सम्भव भए नजिकैको प्रहरी र छिमेकीलाई समेत जानकारी गराउनुहोस्। दशैं तिहार र छठ जस्ता ठूला पर्वको मौका छोपेर चोरहरू सक्रिय हुने गरेको भन्दै प्रहरीले सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह गरेको छ। प्रहरीका अनुसार राजधानीमा मात्रै करिब 500 चोर सक्रिय छन्। महानगरीय प्रहरी अपराध महाशाखाका अनुसार उपत्यकामा श्रृङ्खलाबद्ध चोरी, डकैती, लुटपाट लगायतका अपराधमा संलग्न 480 भन्दा बढी व्यक्ति पेशेवर चोरका रूपमा सक्रिय छन्। सो समूहमा भारतीय चोरको पनि बिगबिगी रहेको छ। भारतीय चोरको एउटा संगठित समूहलाई महाशाखाले चल्ला समूहको नाम दिएको छ। भारत, समस्तीपुर र हैदराबादका चोर पनि काठमाडौँमा सक्रिय छन्। चल्ला समूह बाहेक भारतबाट काठमाडौँ आएको अर्को गिरोह पनि चोरमै सक्रिय रहेको प्रहरीको भनाइ छ। सार्वजनिक स्थानमा ज्योतिषी बनेर बसेका व्यक्ति पनि चोरकै समूह हुन सक्ने प्रहरीले उल्लेख गरेको छ। 2 वर्ष अघि उपत्यकामा महाशाखाले गरेको विशेष अपरेसनमा ज्योतिष बनेका व्यक्ति चोर भएको खुलेको थियो। भारतीय चोरले कवाडी सामान सङ्कलकको अवतारमा घरको निगरानी गर्ने गरेको भन्दै प्रहरीले त्यस विरुद्ध उच्च निगरानी गरिरहेको छ। अरू बेलाभन्दा पर्वमा बढी चोरी हुने गरेको भन्दै त्यसप्रति सचेत रहन प्रहरीले सर्वसाधारणको ध्यानाकर्षण गराएको हो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी विश्वराज पोखरेलका अनुसार अरू बेलामा भन्दा चाडपर्वमा चोरी, डकैती, लुटपाट लगायतका अपराध बढ्न सक्ने भन्दै त्यस अनुसार सुरक्षा व्यवस्था गरिएको बताउनुभयो। सर्वसाधारणले पनि सोही अनुसार आवश्यक सावधानी अपनाउनु पर्ने उहाँको भनाइ छ। संघीय संसद सचिवालयकी स्वास्थ्यकर्मी रोशनी शाहीले तत्कालीन सभामुख कृष्ण बहादुर महराले आफूमाथि बलात्कार प्रयास गरेको भन्दै प्रहरीमा हिजो किटानी जाहेरी दिएकी छिन्। शाही स्वयं हिजो महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर बलात्कार प्रयासको कसुरमा किटानी जाहेरी दिएकी हुन्। यस सम्बन्धी थप कानूनी कारबाही प्रक्रिया आजबाट अगाडि बढाउने प्रहरी स्रोतले जनाएको छ। प्रहरी स्रोतका अनुसार यौन दुर्व्यवहारको घटना भएको 6औं दिन बानेश्वर प्रहरी वृत्तमा प्रहरी र पीडित रोशनी बीच भएको लामो छलफलपछि उजुरी दर्ता गरिएको हो। प्रहरीले गरेको प्राविधिक अनुसन्धानमा महरा गत आइतबार रोशनीको कोठामा देखिएको पुष्टि भएको छ। सीसीटीभी फुटेजमा समेत महरा रोशनीको कोठामा देखिएको स्रोतले उल्लेख गरेको छ। प्रहरी स्रोतले भन्यो, आइतबार अपराह्न 4 बजे महराले रोशनीसँग फोन सम्पर्क गरेका थिए। त्यसपछि उनी साँझ रोशनीको कोठामा पुगे। उनी कोठामा गएदेखि निवासमा फर्किए सम्मका सबै सीसीटीभी फुटेज प्रहरीसँग सुरक्षित छन्। किटानी जाहेरी हिजो दर्ता भएकाले आज अदालतको अनुमति लिएर महरामाथि थप अनुसन्धान प्रक्रिया सुरु गरिने प्रहरीले जनाएको छ। शान्ति स्थापनार्थ खटिने संयुक्त राष्ट्रसङ्घको मिसनमा नेपालबाट गैर सैनिक सर्वसाधारण व्यक्तिलाई पनि पठाउन थालिएको छ। यसअघि सैनिक सुरक्षाकर्मी मात्र जाने गरेको मिसनमा दोभाषेको रूपमा सर्वसाधारणलाई पनि लैजान थालिएको हो। सैनिक प्रवक्ता तथा सहायक रथी विज्ञानदेव पाण्डेका अनुसार सेन्ट्रल अफ्रिकन रिपब्लिकन मिसनमा खटिएका 209 जनाको एडभान्स टोलीमा 1 जना सर्वसाधारणलाई दोभाषेका रूपमा पठाइएको छ। सो मिसनमा फ्रेन्च भाषाका लागि दोभाषेका रूपमा काम गर्न गएका व्यक्तिको नाम भने उहाँले खुलाउन चाहनु भएन। पाण्डेका अनुसार ती व्यक्तिले काम थालिसकेका छन्। पाण्डेले भन्नुभयो, रक्षा मन्त्रालयको स्वीकृतिमा दोभाषे व्यक्तिलाई करारमा नियुक्त गरेर शान्ति मिसनमा पठाइएको हो। पाण्डेका अनुसार सेनाले तिहार लगत्तै थप 2वटा बटालियन 600 को संख्यामा पठाउन लागेको हो। सुर्तीजन्य पदार्थको बट्टामा 90% भाग चेतावनीमूलक सन्देश र चित्र छाप्नुपर्ने कानूनी व्यवस्था 4 वर्ष बित्दा पनि कार्यान्वयनमा आएको छैन। सुर्तीजन्य सेवन न्यूनीकरणका लागि जनचेतना फैलाउन गरिएको व्यवस्था कार्यान्वयनमा सरकार उदासीन देखिएको विज्ञहरूले आरोप लगाएका छन्। उनीहरूका अनुसार नेपालमा कुल जनसङ्ख्याको करिब 31%ले सुर्तीजन्य पदार्थ सेवन गर्छन्। यसबाट क्यान्सर लगायत रोग लागेर वर्षेनी 27,000 को मृत्यु हुने गर्छ। अब केही समाचार संक्षेपमा। सशस्त्र प्रहरी बल राजस्व भन्सार सुरक्षा बेस जनकपुरबाट खटिएको टोलीले नेपाल भारतको सीमाबाट 36 गाई र 3 बाछा सहित 3 जनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी निरीक्षक प्रकाश भट्ट नेतृत्वको टोलीले मध्यधनुषाको विदेह नगरपालिका 2 स्थित जागिर टोलबाट सबैला नगरपालिका 9 बस्ने 19 वर्षीय अरविन्द महरा, 14 वर्षीय कृष्ण महरा तथा 13 वर्षीय गरुवा महरालाई नियन्त्रणमा लिएको हो।
नेपालगञ्ज उपमहानगरपालिका 8का वडाध्यक्ष सुरेन्द्र गुप्ताले पत्रकार महिलामाथि फेसबुक म्यासेन्जरमा हिंसात्मक भाव दर्शाउने कुरा लेखेको भन्दै उजुरी परेपछि माफी मागेका छन्। स्थानीय चन्दा सिंहले आफूमाथि हिंसा भएको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। काबुलको ग्रिन भिलेज क्याम्पमा कार्यरत लमजुङका सोम गुरुङ सुरक्षा खतरा बेहोर्दै घर फर्कने क्रममा दिल्ली विमानस्थलमा पक्राउ परेका छन्। लगेजमा एउटा खोका भेटिएपछि उनलाई पक्राउ गरिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। दशैं बिदामा पनि ब्याङ्कहरूले ग्राहकलाई सेवा दिने भएका छन्। सेवा सञ्चालन हुने शाखा, कर्मचारीको आलो पालो र सुरक्षा प्रबन्ध मिलाइसकिएको ब्याङ्कहरूले जनाएका छन्। चाडपर्वको समयमा ग्राहक ब्याङ्किङ कारोबारबाट वञ्चित नहुन् भन्ने उद्देश्यले बिदाका दिनमा पनि सेवा दिने तयारी गरिएको ब्याङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। यसैबीच यो वर्षको दशैंका लागि राष्ट्र ब्याङ्कबाट करिब 62 अर्ब रुपियाँ नयाँ नोट बाहिरिएको राष्ट्र ब्याङ्कका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाले जानकारी दिनुभएको छ। यसैबीच कुनै विशेष कारण बाहेक ब्याङ्क तथा वित्तीय संस्थाका एटीएम 24 घण्टा सञ्चालनमा रहने समेत जनाइएको छ। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। सङ्खुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको काम 25% सम्पन्न भएको छ। 900 मेगावाट क्षमताको उक्त आयोजनाको काम निर्धारित समयमै सम्पन्न गर्न तीव्रता दिएको ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले बताउनुभयो। स्थलगत अनुगमनका लागि सङ्खुवा सभा पुगेका घिमिरेले निर्धारित समयमा अरुणबाट बिजुली निस्कनेमा आशावादी भएको बताउनुभयो। ड्यामसाइड स्थल फ्याक्सिदामा सहायक सुरुङ मार्गको काम सम्पन्न गरी मुख्य सुरुङको 790 मिटर पुर्याएको छ। 11 किलोमिटर रहेको सुरुङ मार्ग 8 स्थानबाट खन्ने काम धमाधम चलिरहेको छ। मकालु गाउँपालिका 5 मा रहेको ड्यामसाइड फ्याक्सिदामा भारतीय निर्माण कम्पनी जयप्रकाश एसोसिएट र पावर हाउस रहेको दिदिङमा पटेल इन्जिनियरिङ कम्पनीले काम गरिरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले इराकमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा चर्किएको हिंसा अन्त्यका लागि आग्रह गरेको छ। पछिल्लो 5 दिन यता जारी हिंसाका क्रममा सयौं निर्दोष मानिसको ज्यान गएको प्रति चिन्ता व्यक्त गर्दै राष्ट्रसङ्घले तत्काल हिंसा रोकी मानव जीवनको रक्षा गर्न आग्रह गरेको हो। यसअघि नै इराकमा भइरहेको हिंसाबारे चासो व्यक्त गर्दै अमेरिकाले इराकी अधिकारीहरूलाई संयम अपनाउन आग्रह गरेको थियो भने मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले पनि इराक सरकारलाई सैन्य बल नियन्त्रणमा राख्न आग्रह गरेको थियो। इराकमा व्याप्त बेरोजगारी, खराब सार्वजनिक सेवा र भ्रष्टाचारका कारण छाएको निराशामा आज गत मंगलबारदेखि स्वतःस्फूर्त रूपमा विरोध प्रदर्शन सुरु भएको हो। अब खेल प्रसङ्ग। ओमानमा जारी टी20 क्रिकेट सिरिजको आफ्नो पहिलो खेलमा नेपालले हङकङसँग प्रतिस्पर्धा गर्दैछ। 5 राष्ट्र सहभागी प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले चिर प्रतिद्वन्दी हङकङसँग खेल्न लागेको हो। हङकङको भने यो दोस्रो खेल हो। आयोजक राष्ट्र ओमानसँग हिजो भएको पहिलो खेलमा 7 विकेटको हार बेहोरेको हङकङका लागि आजको खेल महत्त्वपूर्ण छ। ओमानको एमिरात स्थित क्रिकेट मैदानमा नेपाली समयअनुसार अपराह्न 3:15 बजे खेल सुरु हुनेछ। नेपाल पहिलो खेलबाटै प्रतियोगितामा आफ्नो प्रभाव देखाउन चाहन्छ। सिरिजमा सबैभन्दा माथिल्लो वरियतामा रहेको नेपाल परिचित प्रतिद्वन्दी विरुद्ध सहज जितको अपेक्षामा रहेको छ। सिङ्गापुरले आयोजना गरेको जिम्बाब्वे समेत सहभागी टी20 सिरिज खेलेर नेपाली टोली ओमान पुगेको हो। सोही मैदानमा बिहान 11:15 बजे ओमानले आयरल्यान्डको सामना गर्नेछ। हिजोबाट सुरु भएको सिरिजको पहिलो खेलमा ओमान र आयरल्यान्डले विजयी सुरुवात गरेका हुन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त भरे साँझ 5:46 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सुरज र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।